Hello, Namaste. Welcome back to the Best Preparation, our YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search the Best Preparation. When it opens, click on subscribe button and notification bell. Thank you. Now, let's see today's lesson. Present tense. Tintai tense ekai thau. Lera aeko chu maile. Present tense ma, past tense ma, ra future tense ma. Ai ra isanga ko prayog maile lyaeko chu. Present bhanne bittikai antim ma chha aako huncha. लेख्दै छ भने पनि लेखिरहेको छु लेखेको छु लेख्दै आएको छु जे भए पनि छ भन्ने शब्द आउँदैन प्रेजेन्ट टेन्स हुन्छ पास्ट टेन्समा थियो थिए थिइन भन्ने शब्द आउँछ भने फ्युचरमा ने छ आउने छन् जाने छ आउँदै हुने छन् आइसकेका हुने छन् यस्तो खालको ने भन्ने चाहिँ फ्युचर हो अब यो छु आउने वाला अर प्रेजेन्ट टेन्समा चारवटै ब्रान्च सिम्पल प्रेजेन्ट प्रेजेन्ट कन्टिन्युअस प्रेजेन्ट परफेक्ट कन्टिन्युअस आई राइट अ स्टोरी म कथा लेख्छु आई एम राइटिङ अ स्टोरी म कथा लेखिरहेको छु आई हेभ रिटन अ स्टोरी मैले कथा लेखेको छु I have been writing a story. म कथा लेख्दै आएको छु यो पढेर के हुन्छ भने आई राइट अ स्टोरी कथा लेख्छु हुन्छ भने आई रिड अ न्युज पेपर पत्रिका पढ्छु पनि हुन्छ आई हेल्प यु सहयोग गर्छु हुन्छ आई लाइक ओरेन्ज जुस म ओरेन्ज जुस मन पराउँछु हुन्छ आईसँग विवाद हुन्छ आई एम राइटिङ अ स्टोरी भन्न जान्ने मान्छेले म कथा लेखिरहेको छु भन्न जान्ने मान्छेले आई एम वेटिङ फर यु म तपाईँलाई पर्खिरहेको छु हो आई एम गोइङ टु कलेज गइरहेको छु आई एम सिङ्गिङ अ सङ गीत गाइरहेको छु आई एम टेकिङ अ पिक्चर फोटो खिचिरहेको छु जे पनि बनाउन सक्छु आई हेभ रिटन अ स्टोरी लेखेको छु भनेर जानिसकेपछि आई हेभ सिन यु मैले हजुरलाई देखेको छु आई हेभ नोन यु मैले हजुरलाई चिनेको छु यसरी बनाउन सकिन्छ आई हेभ बिन राइटिङ अ स्टोरी लेख्दै आएको छु पहिलादेखि नै मेरो काम त्यस्तो छ भनेपछि तपाईँ ड्राइभिङ गर्दै आउनुभएको छ भने आई हेभ बिन ड्राइभिङ I have been driving a bus. म बस चलाउँदै आएको छु भन्न सक्नुहुने आई हेभ बिन लर्निङ इङ्ग्लिस म अङ्ग्रेजी सिक्दै आएको छु ओके इन दिस वे नाउ प्रेजेन्ट टेन्सकै अरू पनि इक्जाम्पल हिसँग एसिएस लाग्यो सी हि सिङ्गुलर सब्जेक्टसँग एसिएस हि राइट्स अ स्टोरी लेख्छ He is writing a story. लेखिरहेको छ ऊ कथा लेखिरहेको छ He has written. लेखेको छ He has been writing. लेख्दै आएको छ Okay? Now, he writes जान्ने मान्छेले He calls me. उसले मलाई फोन गर्छ He helps me. सहयोग गर्छ He knows you. चिन्छ हि प्लेज द पियानो बजाउँछ हि प्लेज क्रिकेट खेल्छ अब हि इज राइटिङ अ स्टोरी ऊ कथा लेखिरहेको छ हुन्छ भने हि इज वेटिङ फर मी भन्यो भने मलाई पर्खिरहेको छ पनि हुन्छ हि हेज रिटर्न लेखेको छ हेज बिन राइटिङ लेख्दै आएको छ हि हेज बिन राइटिङ ऊ He has been writing a story. ऊ कथा लेख्दै आएको छ भन्न जान्ने मान्छेले ऊ बस चलाउँदै आएको छ भन्दा He has been driving
a boss on the subject. He has been teaching English. पढाउँदै आएको छ. He has been learning English. सिक्दै आएको छ. यस्तो पनि हुन्छ. Present tense finish. Past. Past भने चाहिँ भिटु हुन्छ, ह्याड हुन्छ, वाज वेयर हुन्छ. I wrote a story. लेखे. I was writing a story. लेखिरहेको थिएँ. I had written a story. लेखेको थिएँ. I had been writing a story. लेख्दै आएको थिएँ. I wrote a story. जान्ने मान्छेले. I saw you. मैले तिमीलाई देखेँ. I went to college. म कलेज गएँ भन्न पनि सक्छ. I was writing a story. म कथा लेखिरहेको थिएँ भन्ने मान्छेले. I was going to college. म कलेजतिर गइरहेको थिएँ भन्न पनि सक्ने. यसरी I had written, लेखेको थिएँ. I had been writing, लेख्दै आएको थिएँ. अब यीसँग He wrote a story, लेख्यो. He was writing a story, ऊ कथा लेखिरहेको थियो. He had written a story, उसले कथा लेखेको थियो. He had been writing a story, कथा लेख्दै आएको थियो. अब He was writing a story, ऊ कथा लेखिरहेको छ भनेर जानिसकेपछि He was waiting for me. ऊ मलाई पर्खिरहेको थियो. He was waiting for you. ऊ तिमीलाई पर्खिरहेको थियो. यस्तो पनि जानिन्छ. फ्युचर टेन्स. ने भन्ने शब्द आउँछ. अनि त्यही ने जहाँ आउँछ त्यही विल पनि आउँछ है. आई विल राइट अ पोइम. म कथा लेख्नेछु. आई विल बी राइटिङ अ पोइम. म कथा लेखिरहेको हुनेछु. I will have written a poem. मैले कथा लेखेको हुनेछु. सरी, कविता लेखेको हुनेछु. I will have been writing a poem. म कविता लेख्दै आएको हुनेछु. मैले कथा भनेछु कविता है. पोइम भनेको कविता. अब I will be writing a poem. म कथा लेखिरहेको हुनेछु भन्ने मान्छेले. I will be washing my clothes. म मेरो कपडा धोइरहेको हुनेछु. I will be working in the kitchen garden. म करेसाबारीमा काम गरिरहेको हुनेछु. यसरी भन्न पनि सकिन्छ. I will be waiting for you at the airport. म तिमीलाई एयरपोर्टमा पर्खिरहेको हुनेछु भन्न पनि सकिन्छ. He will write a poem. उसले कथा लेख्नेछ. He will be writing a poem. ऊ कथा लेखिरहेको हुनेछ. He will have written a poem. कथा लेखेको हुनेछ. He will have been writing a poem. कथा लेख्दै आएको हुनेछ. अब He will be writing a poem. ऊ कथा लेखिरहेको हुनेछ भन्दाखेरि Ram will be waiting for you. राम तिमीलाई पर्खिरहेको हुनेछ भन्न पनि सकिन्छ. ओके, प्लिज रिपिट वान्स इफ यु did not understand well. राम्रो बुझिएन भने एकपल्ट फेरि हेर्नु होला र यस्तै अरू सेन्टेन्सहरू बनाउनु होला. ओके, आई होप यु फाउन्ड द भिडियो इन्ट्रेस्टिङ एन्ड हेल्पफुल फर यु. प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब द भिडियो, सेयर इट टु यर फ्रेन्ड, लाइक एन्ड कमेन्ट. थ्याङ्क्स फर वाचिङ इट. सी यु नेक्स्ट टाइम. बाई.